जन अब तप संग संगी नमस्कार यहाँलाई स्वागत छ म करुडा निलम्बित प्रधान न्यायाधीश चब्राले आरोप लगाएका व्यक्तिसँग पनि बयान लिने तयारी यतिकै छान्न नहुने सदस्यहरूको भनाई चबरा विरुद्ध बयान र प्रमाणहरू समेत मेल खाएको दावी आगामी मङ्सिर चार गति हुने निर्वाचनका लागि मतपत्र छपाईको प्रक्रिया सुरु असोज दुई र तीन गति आयोगमा बन्द सूचीमा रहेका उम्मेद्वारको नाम पेश गर्नुपर्ने कार्तिक नौ गते अन्तिम नाम प्रकाशन गर्ने कार्यतालिका तय विश्व बैङ्कबाट पैतिस सर्व रुपियाँ ऋण सहायता लिने सरकारको निर्णय महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरणका लागि प्राप्त हुने बाह्र मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली छन् रुसी सेनालाई आफ्नो सेनाले लखेकी युक्रेनका राष्ट्रपति जेरोनिस्कीको दावी रुसको कब्जामा रहेको छ हजार वर्ग किलोमिटर क्षेत्र फिर्ता लिएको जिकिर अन्डर ट्वेन्टी एसियन कप थनौटमा नेपाल कतारसँग तीन एक गोल अन्तरले पराजित अन्तिम खेल नेपालले बङ्गलादेशसँग आइतबार खेल्ने विस्तारमा प्रतिनिधि सभाको बैठक बुधबार बस्दैछ बुधबार बिहान एघार बजे बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरिएको हो प्रतिनिधि सभाको बैठक बुधबार बस्दैछ सम्भावित कार्यसूची दुई बुँदे रहेको छ पहिलो बुधामा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने रहेको छ साथै दोस्रो बुधामा गृहमन्त्री बालकृष्ण खानले कारागार विधेयक दुई हजार राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् पनि प्रस्ताव प्रस्तुत गर्ने रहेको छ चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणका क्रममा काठमाडौँका केही क्षेत्रमा यातायात प्रभावित भएका छन् भ्रमणको दोस्रो दिन ली चान्सुको भेटघाटका कार्यक्रमका कारण यातायात प्रभावित भएको हो ली चान्सुको सवारीमा सडक पूर्ण रूपमा अब बन्द गर्दा अन्य स्थानमा पनि जाम हुन पुगेको थियो भने सवारी रूट भएका स्थानमा पैदल यात्रुले पनि शास्ति बेहोर्नु परेको छ लिचान्सुको टोलीले मंगलबार संसद भवन नयाँ बानेश्वरमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा र एमाले तथा माओवादीका नेताहरूसँग भेटवार्ता गर्नु भएको थियो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चिनिया कम्युनिस्ट पार्टी सिपिसी स्थायी समितिका जनकङ्ग्रेस अध्यक्ष ली चान्सोबीच भेटवार्ता भएको छ भेटवार्तामा द्विपक्षीय आपसी हितका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र चिनको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सोबीच पनि भेटवार्ता भएको छ संसद भवनमा अध्यक्ष ओली लगायत एमाले नेताहरूसँग चान्सु नेतृत्वको प्रतिनिधि मण्डलबीच द्विपक्षीय भेटवार्ता भएको हो भेटवार्तामा एमाले नेता सुभाष चन्द्र नेङवाङ विष्णु रिमाल लगायतका नेताहरू सहभागी रहेका थिए भेटवार्तामा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको जनाइएको छ यस्तै नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रसन्त नेतृत्वको प्रतिनिधि मण्डल र नेपालको औपचारिक भ्रमणमा रहनुभएका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जन कंग्रेस स्थायी समितिका अध्यक्ष ली लिचान्सोबीच भेटवार्ता भएको छ संघीय संसद भवन नयाँ बानेश्वरमा आज बिहान र्ता भएको हो भेटवार्तामा द्वित्र आपसी चासोका बारेमा छलफल भएको जनाइएको छ भेटमा माओवादीका तर्फबाट अध्यक्ष दाहालसँगै वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ उपाध्यक्ष कृष्णबहादुर महरा महासचिव देवप्रसाद गुरुङ उपमहासचिव उपमहासचिवद्वय पम्फा भूषाल र शक्तिबहादुर बस्नेत नेताहरू राम कार्की र रा, रमेश मल्लको सहभागिता रहेको थियो संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस भएकाहरू विरुद्ध उजुरी दिन आह्वान गरेको छ सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका निता गौतम दीक्षित विनोद शर्मा र डीएन पराजुली विरूद्ध उजुरी आह्वानको लागि दस दिनको सूचना जारी गर्ने निर्णय गरेको हो समितिका सभापति लक्ष्मणलाल कर्णले संसदीय सुनवाईको कार्यविधि अनुसार दस दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिनुभएको छ संसदको कार्यकाल केही दिनमा सकिने भएपछि प्रक्रिया छुट्टाएर सुनवाई गर्ने विषयमा बैठकमा छलफल भएको थियो तर त्यसले बाहिर नकारात्मक सन्देश जाने भएकाले नियमित प्रक्रिया नै शुरू गर्ने निर्णय बैठकले गरेको हो समिति सभापति कर्णले संसदीय सुनवाई समितिको कार्यविधि अनुसार नै प्रस्तावित व्यक्तिहरूको बारेमा जोडिदिन सार्वजनिक सूचना जारी गर्ने निर्णय भएको बताउनुभयो सुनवाई समितिको कार्यविधि दुई हजार पचहत्तरको दफा बाह्र बमोजिम प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना उजुरी भए त्यस्तो सूचना उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु बैठकमा समिति सदस्यहरूले सा सार्वभौम प्रतिनिधि सभाको समयावधि तोक्ने काम आयोगलाई नभएको बताएका थिए बैठकमा एमाले मुख्य सचेतक विशाल पट्टरायले निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल तोक्नु उचित नभएको बताउनु भएको छ त्यस्तै माओवादी केन्द्रका सांसद देव गुरुङले कार्यकालको व्याख्याले प्रतिनिधि सभालाई रिक्तताको स्थितिमा लैजाने धारणा राख्नुभयो रिक्तताको तर निर्वाचन आयोगको व्याख्याले के भन्दाखेरि दिशामा विगतताको दिशामा लयो त्यो संविधानको स्फिर सामेल खान्छ खाँदैन भन्ने कुरा आफ्नो ठाउँमा एउटा बहसको विषय छ भन्ने चा। लाग्छ चाहिँ खैर चाहिँ अब अहिले <coughs> यो कार्यवधिले गर्दाखेरि यहाँको चाहिँ सुनवाई समितिको चाहिँ कार्यवधिको चाहिँ पनि आकर्षित हुने भाव हुनाले मात्रै प्रसङ्ग यहाँ जोडियो चाहिँ होइन यहाँ जोडियो <coughs> अब यो अवस्थामा अब एउटा चाहिँ प्रश्न जस्तो पैँतालिस दिनको कुरा नियावलीमा जो पैँतालिस दिनको अवधिमा चाहिँ को कुरा जाँचमा छ त्यो पैँतालिस दिनको प्रश्न चाहिँ अब हुन त अब अदालतले के व्याख्या गर्ला त्यो आफ्नो ठाउँमा छ तर मलाई लागेको चाहिँ संविधानको भावनालाई फ्रिडलाई हेर्दाखेरि चाहिँ संविधानको चाहिँ तपाईँ एक सय बयानब्बेको चाहिँ धाराले बन चा के भन्छ भन्दाखेरि संसद भएको अवस्थाको परिकल्पना गरेको छ सुनाइ भनेर भनेको चाहिँ संसद भएको अवस्था अवधिको परिकल्पना हो भन्ने लाग्छ संसद नभएको अवधिमा चाहिँ पैँतालिस दिनको कुनै अर्थ र औचित्य देखिँदैन भन्ने लाग्छ त्यस कारणले गर्दाखेरि सुनाइ समिति भनेको भनेको नै संसद भएको स्थितिको चाहिँ सन्दर्भको कुरा हो उहाँहरूले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल चाहिँ यति नै हुन्छ भन्ने प्रकारको कुराकानी चाहिँ यसरी सार्वजनिक रूपमा गर्नु उचित हुँदै होइन त्यो यसको एक हिसाबले चाहिँ नि हुन त हामीले निर्माण गरेको संविधानमा प्रतिनिधि सभाको कार्यकालको बारेमा कुनै पनि किटानी व्यवस्था नभएका कारणले अनेक खालका व्याख्याहरू हुनु स्वाभाविक कुरा हो यस्तो धेरै खालका व्याख्या भएको बेला सामान्यतया यसको निरूपण गर्ने एकमात्र उपाय भनेको अभ्यास हो विगतको अभ्यास हेर्दाखेरि चाहिँ हामी सव सत्तरी सालमा निर्वाचित भएका त्यो बेलाका संविधान सभाका सदस्यहरू रूपान्तरित व्यवस्थापिका संसदका सदस्यको रूपमा नोमिनेसनको अघिल्लो दिनबाट चाहिँ बिदा लिएका थियौँ हाम्रो कार्यकाल सकिएको थियो यस अर्थमा त्यो अभ्यासलाई पछ्याउँदाखेरि चाहिँ हाम्रो कार्यकाल चाहिँ अब असोजको एक गते राति बाह्र बजेबाट सकिन्छ जस्तो मलाई लाग्छ हामीले पहिला पनि गरेको अभ्यास त्यही नै हो न्यायाधीशका लागि सिफारिस भएका दीक्षित उच्च अदालत तुलसीपुरकी मुख्य न्यायाधीश हुनुहुन्छ भने शर्मा उच्च अदालत जनकपुरका कायम कायम मुख्य न्यायाधीश हुनुहुन्छ त्यस्तै पराजुरी नेपाल ल क्याम्पसमा प्राध्यापक हुनुहुन्छ बागमती प्रदेश सरकारले संसद बन्द गरेर अध्यादेशबाटै शासन गर्दैछ प्रदेश सरकार संसद बन्द गरेर बारम्बार अध्यादेश जारी गर्ने र शासन गर्ने मनासायका साथ अगाडि बढेको छ प्रदेशसभा खोल्ने कि यत्तिकै यो कार्यकालमा बन्द गर्ने भन्ने उद्धारमा रहेको सरकारले अध्यादेशबाट सबै क्षेत्रलाई खुसी बनाउने गरी अगाडि बढेको छ संसदमा नागरिकले चुनेर पठाएका प्रतिनिधिले आफ्ना राय र सल्लाहमा कानुन बनाउनु पर्ने ठाउँमा पटक पटक अध्यादेश जारी गर्ने र काम गर्ने गरी सरकार अगाडि बढेको हो प्रदेश सरकारले फेरि दुईवटा अध्यादेश ल्याउने निर्णय गरेको छ सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश स्वास्थ्य सेवा ऐन दुई हजार पचहत्तरलाई संशोधन गर्न बनेको अध्यादेश र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन दुई हजार संशोधन गर्न बनेको अध्यादेश जारी गरी प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनाले जानकारी दिनुभएको छ यसअघि गएको भदौ दुई गते प्रदेश प्रमुखको कार्यालयबाट दुईवटा अध्यादेश जारी भएको थियो संसद अधिवेशन अन्त्य गरेको सरकारले प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र स्थानीय तहको सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश जारी गर्नु भएको हो फेरि दुईवटा अध्यादेश प्रमाणीकरणका लागि प्रदेश प्रमुखको कार्यालयमा पठाउने निर्णय हो बागमती प्रदेशको प्रदेश मन्त्री परिषदको साउन चौबिस गते बसेको बैठकको सिफारिसमा अध्यादेश जारी गर्ने व्यवस्थाका लागि साउन छब्बिस गते पेश हुन आएका अध्यादेश प्रमुख शर्माले नेपालको संविधानको धारा दुई सय दुईको उपधारा एक बमोजिम जारी गर्नु भएको थियो बाढी र पहिरो प्रभावित पाकिस्तानको लागि सहायता सामग्री लिएर नेपाल एयरलाइन्सको जहाज कराचीका लागि उडेको छ नेपाली एयरलाइन्सको चार्टर जहाज कराचीका लागि उडेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभएको छ उडानमा परराष्ट्र मन्त्रालयका सहसचिव शिवालम सालको नेतृत्वमा कर्मचारी कर कर सञ्चारकर्मी र स्वास्थ्य समेत गरी तेह्र सदस्यीय टोली सहभागी रहेका परराष्ट्र मन्त्रालयले जनाएको छ विमान भारतको हवाई मार्ग हुँदै पाकिस्तानको जिन्हा अन्तर्राष्ट्रिय विमानस्थलमा राहत सामग्री छाडेर रा, आजै काठमाण्डु फर्किने मन्त्रालयले जनाएको छ काठमाडौँ कराँची एकतर्फी उडान समय पाउने तीन घण्टा हाराहारीको रहेको नेपाली एयरलाइन्सका प्रवक्ता लम्साले बताउनु भएको छ अघिल्लो मङ्गलबार बसेको मन्त्री परिषद बैठकले पाकिस्तानका लागि दुई करोड रुपैयाँ बराबरको राहत सामग्री प्रदान गर्ने निर्णय गरेको थियो मन्त्री परिषदको निर्णयअनुसार परराष्ट्र मन्त्रालयले निगमका वाइट बडी विमान चार्टर गरेको हो बितेको दुई महिनादेखिको वर्षाका कारण आएको बाढी पहिरोले पाकिस्तानमा एक हजार भन्दा धेरैको ज्यान गइसकेको छ झण्डै एक तिहाई भूभाग रुबारमा परेको अन्तर्राष्ट्रिय राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् निर्वाचन आयोगले आउँदो मङ्से चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मतपत्र छपाएको प्रक्रिया सुरु गरेको छ सा। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट समानुपातिक निर्वाचनको मतपत्र छाप्न प्रक्रिया सुरु भएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याले जानकारी दिनुभएको छ नमुना मतपत्र छाप्ने कार्य सम्पन्न भएपछि समानुपातिकको मतपत्रको प्रक्रिया अगाडि बढाइएको हो आयोगले आगामी असोज एक गतेसम्म उम्मेद्वारको नामको बन्द सूची तयार गर्न राजनीतिक दललाई समय तोकेको छ दलले असोज दुई र तीन गते आयोगमा बन्द सूचीमा रहेको उम्मेद्वारको नाम पेश गर्नु पर्नेछ सम्बन्धित पार्टीले सूचीमा रहेका उम्मेद्वारको नाम सूच्याउन चाहेमा असौ चारदेखि नौ गतेसम्म गर्नुपर्ने र त्यसका आधारमा आयोगले दसदेखि सोह्र गतेसम्म संशोधनको समय सीमा राखेको छ त्यस्तै उम्मेद्वारले नाम फिर्ता लिन चाहेमा सत्र गतेको तालिका तय गरिएको छ रिक्त स्थानमा परिवर्तन गर्नुपर्ने नाम दलले की मा रहे की दावी विरोधका लागि समय राखिएको छ यही असोज तिसदेखि कार्तिक पाँच गतेसम्म आयोगले जाँचबुझ गरी आठ गते सूचीबाट नाम हटाउने भएको छ आयोगले कार्तिक नौ गते अन्तिम नाम प्रकाशन गर्ने कार्यतालिका राखेको छ वीर अस्पतालले घर बहाल कर आन्तरिक राजस्व कार्यालयमा बुझाउने गरेको दावी गरेको छ काठमाडौँ महानगरपालिकाले वीर अस्पतालले पनि घर बहाल कर नबुझाएको भन्ने सूचना सार्वजनिक गरेको प्रति आपत्ति जनाउँदै राजस्व कार्यालयमा गएर विवरण हेर्न सकिने जनाएको हो महानगरले यस्तो तथ्य सार्वजनिक गर्नु अघि पत्र लेखेको भए यस विषयमा जानकारी गराइने उल्लेख गर्ने वीर अस्पतालका सूचना अधिकारी सागर मिश्रले संवेदनशील संस्थाका विषयमा गलत तथ्य बाहिर ल्याएको बताउनु भएको छ दैनिक दुई हजार पाँच सय बिरामी आउने गरेको अस्पतालले जनाएको छ धेरै बिरामी चापका कारण त्यसको व्यवस्थापनमै कर्मचारी व्यस्त हुने गरेको सूचना अधिकारी मिश्रले स्थानीय केन्द्र सरकारलाई बुझाइरहेको स्थानीय सरकारलाई बुझाउने विषयमा अस्पष्टताका कारण त्यस्तो भएको हुन सक्ने बताउनु भएको हो अस्पतालमा उपचारका लागि आउने बिरामीले भने वीर अस्पताल अव्यवस्थित भएको गुनासो गरेका छन् टिकटिनी स्थल प्रयोगशाला र बहिरङ्ग विभाग विभागसमेत अस्तव्यस्त रहेको पाइएको छ नयाँ बनेको भवन दुई हजार अठहत्तर साल सालमा उद्घाटन गरेको शिलालेख रहेकोमा भित्रका संरचना बिग्रिएको भेटिएको छ नयाँ बनेको अस्पताल भवनको शौचालयमा पानीको धारा भाँचिएको पानी पास नहुने लगायत समस्या देखिएको बिरामीका आफन्तको गुनासो रहेको छ नेपाल प्रहरीले ने सामाजिक सञ्जालमा चर्चा भएको जस्तो बच्चा चोरी गर्ने गृह प्रवेश गरेको सूचना नरहेको भन्दै अपवाह नफैलाउन आग्रह गरेको छ केही दिनदेखि सामाजिक सञ्जाल फेसबुक तथा टिकटकमा बच्चा चोरी गर्ने गृह सक्रिय रहेको चर्चा चलेपछि चा प्रहरीको साइबर ब्युरोले सूचना निकालेर अपवाह नफैलाउन आग्रह गरेको आग गरे छ ब्युरोले सूचनामा सामाजिक सञ्जालमा अफवाह फैलाउनेलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ सा। प्रहरीले सामाजिक सञ्जालमा आएका सूचना भ्रामक भएको भन्दै विश्वास नगर्न र त्यस्ता कुनै अपराधसँग सम्बन्धित सूचना भए प्रहरी कार्यालयमा खबर गर्न अनुरोध पनि गरेको छ सा। सामाजिक सञ्जालमा बच्चा चोरी हुने सूचना भाइरल भएपछि धेरैतिर डर बढेको छ स्कुल कलेजका विद्यार्थी सुरक्षा लक्षित चेकिङ अन्तर्गत आज अठारजना विद्यार्थी चालकहरूलाई ट्राफिक प्रहरी कारवाही गरेको छ काठमाडौँ उपत्यकाका विभिन्न का स्थानमा आज बिहान गरिएको चेकिङमा कागजपत्र साथमा नभएका अठारजना विद्यार्थी चालकहरू कारवाहीमा परेका हुन् त्यस्तै चेकिङको क्रममा ट्राफिक नियम उल्लङ्घन गर्ने अन्य एक सय बयासीवटा सवारी साधनका चालक पनि कारबाहीमा परेका छन् जसअन्तर्गत बिहानी मापसे गरी मोटरसाइकल चलाउने तीनजना पनि कारबाहीमा परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेले शीर्ष दलहरू नसुध्रिएसम्म मुलुक समृद्ध नबन्ने बताउनु भएको छ पर्व सदरमुकाम कुष्मा बजारमा मंगलबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेले राजनैतिक दलका गलत क्रियाकलापहरूले नै मुलुक समस्यामा पर्दै गएको बताउनु भएको हो उहाँले भ्रष्टाचार र अनियमितता मौलाउँदै गएको प्रति चिन्ता व्यक्त गर्दै शीर्ष दलहरूले भ्रष्टाचारलाई संस्थागत गर्दै लगेको समेत आरोप लगाउनु भएको छ अध्यक्ष लिङ्गदेले कङ्ग्रेस एमाले माओवादीले तीस वर्षभन्दा बढी शासन गरे पनि नयाँ शब्दबाहेक काममा नयाँ पल ल्याउन नसकेको बताउनुभयो उहाँले आगामी मङ्सिर चार गतेको निर्वाचनमा राप्रपालाई मत दिएर पहिलो दल बनाउन आग्रह गर्नु भएको छ मुलुकको समृद्धि र विकासको स्पष्ट खाका सहित भ्रष्टाचार र अनियमितताको विरुद्धमा आफ्नो पार्टी निरन्तर लागि परेको बताउँदै आगामी निर्वाचनमा मत दिएर विजयी बनाउन समेत उहाँले आग्रह गर्नु भएको छ अध्यक्ष लिङ्गेले यसअघि पर्वतको मोदी गाउँपालिकामा राप्रपाको पालिका स्तरीय कार्यालयको उद्घाटन समेत गर्नु भएको थियो काठमाडौँ उपत्यका सहित सतहत्तर जिल्लामै डेङ्गुको प्रकोप बढ्दै गएको छ डेङ्गी संक्रमण भएर ज्यान गुमाएका पाँच मध्ये दुईजनामा अन्य कडा खालको रोग भएको पुष्टि भएको छ एकजनालाई कडा खालको दीर्घ रोग र अर्का एकजनालाई डेङ्गीसँगै स्क्रब टाइपस पनि भएको पुष्टि भएको हो शुक्रराज शुक्रल तथा सरवारोग अस्पतालमा हरेक दिन बिहानैदेखि डेङ्गुका शंकास्पद बिरामी बाहिरङ्ग कक्ष ओपिडी लाइन लाग्ने गरेको छ टिभी जर्नालिस्ट खेमा जोशीको एक रिपोर्ट डेङ्गुको सङ्क्रमण सतहत्तरवटै जिल्लामा देशभर फैलिएको छ देशभरका आठ हजार तिन सयजनामा डेङ्गु पुष्टि भएको सरकारी तथ्याङ्क छ डेङ्गुको सङ्क्रमणका सा। कारण सातजनाको ज्यान गएको सूचना प्राप्त भए पनि पाँचजनाको मात्रै पुष्टि भएको इमिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको किटजन्य रोग नियन्त्रण शाखाले जनाएको छ डेङ्गु सङ्क्रमण भएर ज्यान गुमाएका पाँच मध्ये दुईजनामा अन्य कडा खालका रोग भएको पुष्टि भएको छ एकजनालाई कडा खालको दीर्घ रोग र अर्का एकजनालाई डेङ्गी सँगै स्क्रब टाइफस पनि भएको पुष्टि भएको हो दीर्घ र अन्य रोग भएकालाई डेङ्गी भएमा स्वास्थ्यमा थप समस्या हुने भएकाले यस्ता खालका बिरामीलाई बढी सचेत रहन डाक्टरको सुझाव छ घर वरिपरि पानी जम्ने खाल्डाखुल्डी पूर्ण पुरा बाउला भएका कपडा लगाउन र एक हप्ता भन्दा लामो समयसम्म बाल्टी लगायत भाँडोमा पानी जम्मा गरेर नराख्न डाक्टरहरूको आग्रह छ यस्तै उच्च ज्वरो आए जिउ दुखे टाउको दुखे भावी औषधी नखान अस्पताल जान पर डक्टर को सुझाव छेगी फैलिए अशभर ना को लार्वा नष्ट करने अभियान को सा। यो अभियान तीन महीनासम नै चलाउने तैयारी रहे इमिडिमियोलोजी तथा रोग निण महाशाखा जनाये कारतिक मशांतम नई डेंगी को, को उच्च जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह इमिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी रोग सम्बन्धी घटनाहरू विश्वव्यापी रूपमै बढ्दो क्रममा छ विश्व स्वास्थ्य सङ्गठनले पनि डेङ्गीलाई जनस्वास्थ्यको एउटा प्रमुख चुनौती मानेको छ सुनसरी जिल्लामा एकै गाउँमा यो वर्ष मात्रै तिन भन्दा बढी व्यक्तिलाई डेङ्गुको सङ्क्रमण भएको पुष्टि भएको सरकारी तथ्याङ्कले देखाउँछ जमेको पानीमा लामखुट्टेले फुल पार्ने र त्यसबाट विकसित लामखुट्टेले डेङ्गुको सङ्क्रमण फैलाउँछ उक्त रोग दिनको समयमा टोक्ने लामखुट्टे खुट्टेबाट सर्ने हुँदा रातको समयमा झुल टाँगेर सुत्ने वा लामखुट्टे मार्ने धुप बाल्दैमा त्यसबाट बच्न सकिँदैन उच्च ज्वरो डेङ्गी रोगको प्रमुख लक्षण मध्ये एउटा हो सुरुमा मन्द ज्वरो आउने र त्यो बढ्दै जान्छ केही व्यक्तिमा हातका जोर्नी र मांसुपेसी दुख्ने छालामा डाबर अथवा बिमिरा आउने टाउको दुख्ने वा क्वाकी लाग्ने बान्ता हुने एवं आँखाको गेडी र हड्डी दुख्ने हुन्छ बेहोस हुने तथा उच्च रक्तस्राव हुने जस्ता लक्षण पनि कतिपयमा देखिन्छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार समयमै उपचार गरे मृत्युदर एक भन्दा कममा राख्न सकिन्छ विज्ञहरूका अनुसार डेङ्गीबाट ज्यान नै जाने सम्भावना भने कम हुन्छ तर यो रोग जुनसुकै उमेर समूहका मानिसहरूलाई लाग्न सक्ने भए पनि प्रतिरोधात्मक क्षमता कम हुने हुँदा बाल बालिका र वृद्ध वृद्धा विशेष ध्यान दिनुपर्ने जनस्वास्थ्य विज्ञ तथा सुझाव छ एक प्रकारको विषाणुबाट डेङ्गी भइसकेको व्यक्तिलाई अर्को प्रकारको विषाणु भएको लामखुट्टेले टोकेको अवस्थामा भने अवस्था निकै घातक हुन जाने चिकित्सकहरू बताउँछन् दुई हजार चारमा डेङ्गु सङ्क्रमण चितवनमा आएका विदेशी पर्यटकमा देखा परेको थियो त्यसपछि सन् दुई हजार छ यता यो प्रकोपको रूपमा क्रमशः बढ्दै गएको छ त्यस यता नेपालमा कम्तीमा जनाले डेङ्गीका कारण ज्यान गुमाइसकेका छन् सन् दुई हजार सत्रमा सबैभन्दा बढी दुई हजार एक सय एघार जनामा यो सङ्क्रमण देखिएको थियो नेपालमा डेङ्गी भारत लगायतका देशबाट आएको भने पनि केही वर्ष यता रैथाने डेङ्गी भाइरस पनि देखा परेको छ स्वास्थ्य सेवा विभागको वार्षिक प्रतिवेदन अनुसार नेपालका पहाडदेखि तराईका विभिन्न जिल्लामा डेङ्गी रोगको सङ्क्रमण बढ्ने क्रम जारी छ जी नेपाल लागि खेमा जोशी ठमाडौँ नेपालमा थप दुई सय तिनजनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको एक हजार तिन सय पिसिआर परीक्षणका क्रममा जना र तिन हजार सात सय उनासाठी एन्टिजेन परीक्षणका क्रममा एक सय सोह्रजनामा कोरोना संक्रमण पुष्टि भएको हो कोरोनाका कारण मङ्गलबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ त्यस्तै थप एक सय छब्बिसजना कोरोना संक्रमण मुक्त भएका छन् हाल नेपालमा दुई हजार दुई सय बत्तीस सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ अब अर्थ समाचार लगातार छ दिनसम्म घटेको शेयर बजार आज मङ्गलबार भने दोहोरो अङ्कले बढेको छ शेयर बजार परिसूचक लेप्चे आज एक्काइस दशमलव तिन शून्य अङ्कले बढेर एक हजार नौ सय चौतिस दशमलव शून्य चार बिन्दुमा पुगेको छ आज सबैसम्मको शेयर बढेकोमा विकास ब्याङ्क फाइनान्स बिमा र माइक्रो फाइनान्स फाइनेन्ससम्मको शेयर उच्च अङ्कले बढेको छ बजार बढे पनि कारोबार रकममा भने धेरै सुधार आएको छैन दुई सय एकतिसवटा कम्पनीको एकतिस लाख छयालिस हजार किताब शेयर बयानब्बे करोड पच्चिस लाख रुपैयाँमा कारोबार भएको छ सबैभन्दा धेरै नबिल बैङ्कको पाँच करोड चौरानब्बे लाख र रिडी हाइड्रोको पाँच करोड त्रिसठी लाख रुपियाँको सेयर किनिवेश भएको छ आज बोटलर्स नेपालको सेयर दस प्रतिशत तथा मैलुङ खोला जलविद्युतको सेयर साढे सात प्रतिशतले बढेको छ समग्रमा बजार बढे पनि नबिल बैङ्क डिभेन्चरको सेयर साढे नौ प्रतिशतभन्दा धेरैले घटेको छ सरकारले विश्व बैङ्कबाट प्राप्त हुने करिब पैँतिस अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने दुई सय पचहत्तर मिलियन अमेरिकी डलर अर्थात करिब रु पैँतिस अर्ब रुपियाँ पूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभएको हो त्यस्तै महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाका लागि एसियाली विकास बैङ्क ट प्राप्त हुने बाह्र मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ मन्त्री परिषदले प्रहरी वरिष्ठ उपरीक्षक निरञ्जन विष्टलाई राष्ट्रिय सतर्कता केन्द्रको प्रहरी कर्मचारीतर्फ प्रहरी नायक महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने निर्णय गरेको छ भने नेपाल र रोमानिया बिच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ बैठकले पोष्ट बहादुर बोकटी बहुप्राविधिक शिक्षालयलाई सरकारी जग्गा लिङ्कमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनु भएको छ प्रहरी वरिष्ठ श्री निरञ्जन राष्ट्रीय सतर्कता केन्द्र को प्रहरी कर्मचारीतर्फ प्रहरी नायब महानिरीक्षक पदमा बड़ुआ नियुक्ति करने महालेखा परीक्षक श्री टंकमणि शर्मा बंगाल को नेतृत्व को टोलीला तो अंतरराष्ट्रीय सर्वोच्च लेखा परीक्षण संस्थान को संगठन को चौबीसों महाधिवेशन में मा सहभागिता जना स्वीकृति दिने बेरुजू फरचोट अनुगमन समिति को सचिवालय में आर्थिक वर्ष उन्यास अस्सी का लगी राजपत्रांगित स्तर को दरबंदी स्वीकृत करने विश्व बैंक यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रम का प्राप्त होने दुई सौ पचहत्तर मिलियन अमेरिकी डॉलर करीब रु पैंतीस अरब ऋण सहूलियतपूर्ण ऋण सहायता स्वीकार करने महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढ़ीकरण परियोजना का लगी एशियी विकास बैंक प्राप्त होने बाह मिलियन अमेरिकी डॉलर अनुदान सहायता स्वीकार करना वार्ता टोली गठन संयुक्त राज्य अमेरिका को वाशिंगटन डिसीमा आयोजना हुने विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने दुई हजार उनासी असोज आठ र नौ गते स्विडेनको स्टकहोममा आयोजना आउने फोर्टिन्थ एनआरएन युरोपियन रिजनल मिटिङमा सहभागी होना का न्याय तथा संसदीय मामला मंत्री को भ्रमण स्वीकृत करने सामाजिक सुरक्षा दोसरो संशोधन नियमावली दुई हजार उनास स्वीकृत करने नेपाल रह, बीच द्विपक्षीय परामर्श संयंत्र स्थापना करने समझदारी पत्र में हस्ताक्षर करना परराष्ट्र मंत्रालय स्वीकृत प्रदान करने जनवादी गणतंत्र चीन का राष्ट्रीय जनकांग्रेस का स्थायी समिति का अध्यक्ष महासचिव श्री ली चांगसू को भ्रमण के अवसर में वार्ता प्रतिनिधिमंडल गठन करने पोष्टहादुर बोगटी बहुप्राविधिक बोग शिक्षालयला सरकारी जगह लीज में उपलब्ध कराने स्वीकृति दिने किबुज हाई लेवल स्टडी भिजिट इन इजरायल कार्यक्रम में सहभागी होना माननीय भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मंत्री स्वीकृति मध्य प्रदेश में चिड़ियाखाना स्थापना करना स्वीकृत दिने संघीय मामला तथा सामान्य प्रशासन मंत्रालय अंतर्गत आर्थिक वर्ष दुई हजार उनासी अस्सी को लगी अस्थायी दरबंदी स्वीकृत करने त्यस्तै मन्त्री परिषदले मध्य प्रदेशमा चिडियाखाना स्थापना गर्न स्वीकृति दिने निर्णय गरेको छ भने जिल्ला समन्वय समिति प्युठानको जग्गा गौमुखी गाउँपालिका प्युठानको नाममा हक हस्तान्तरणका लागि स्वीकृति दिने निर्णय पनि गरेको छ अब अन्तर्राष्ट्रिय समाचार युक्रेनका राष्ट्रपति भोलोदिम्बिर जेलेनिस्कीले आफ्नो सेनाले रुसी सेनालाई निरन्तर लखेटिरहेको दावी गरेका छन् उहाँले युक्रेनी सेनाले सेप्टेम्बर महिनाको सुरुवातदेखि पूर्वी र दक्षिणी युक्रेनको रुसी कब्जामा रहेको छ हजार वर्ग किलोमिटरभन्दा बढी जमिन फेरि आफ्नो नियन्त्रणमा लिएको दावी गरेका हुन् एक भिडियो सन्देश जारी गर्दै जेलिनिस्कीले आफ्ना युद्धहरू युक्रेनको भूभागमा पुनः नियन्त्रणमा लिन अघि बढिरहेको बताउनु भएको छ रुसले उत्तर पूर्वी खार्किब क्षेत्रमा महत्त्वपूर्ण सहरको नियन्त्रण गुमाएको स्वीकार गरेका छन् रुसले युक्रेनको पूर्वी लुहानशक र डोनेस्तक सहरमाथि ध्यान केन्द्रित गर्न आफ्नो सेना फेरि एकजुट हुने बताएको छ युद्धबाट सेना पछाडि हटेको विषयले भने रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनको आलोचना भइरहेको बीबिसीले जनाएको छ बेबिसीका अनुसार गत मार्चमा राजधानी किबबाट पछि हटेको रुसी सेनाको लागि यो ठुलो झड्का हुन सक्छ अब खेल समाचार एफसे अन्डर ट्वेन्टी एसियन कप सनटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ सोमबार राति भएको खेलमा कतारसँग तीन एक गोल अन्तरले पराजित हुँदै नेपालले लगातार दोस्रो हार बेहोरेको हो बहराइनको शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा बलियो कतार विरुद्ध नेपालले पहिलो हाफमै ने दुई गोल खाएको थियो दोस्रो हाफमा नेपालले एक गोल फर्काउँदा थप एक गोल बेहोरेको थियो खेलको साठी मिनटमा राशिद अब्दुल्ला जिज अल अब्दुल्लाले गोल गर्दै कतारलाई तीन शून्यको अग्रता दिलाएका छन् त्यसपछि खेलको छयत्तरौँ मिनटमा जासिम अल मोहम्मदले आत्मघाती गोल गरे पनि कतार तीन एकले विजय भएको छ जेसँगै कताले प्रतियोगितामा विजय सुरुवात गरेको छ कताले पहिलो खेलमा तीन अङ्क जोडेको छ लगातार दुई खेल बेहोरेको नेपालले भने अङ्क जोड्न सकेको छैन यसअघि भएको पहिलो खेलमा नेपाल भुटानसँग दुई शून्य गोलले पराजित भएको थियो अब नेपालले भोलि आयोजक बहराइनसँग खेल्नेछ यस्तै अन्तिम खेलमा नेपालले बंगलादेशसँग अर्को हप्ताको आइतबार खेल्ने छ खेल समाचारसँगै हामी जि नेपाल न्यूजको अन्त्यमा आइ सकेका छौं जादाजादै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक निलम्बित प्रधान न्यायाधीश चब्राले आरोप लगाएका व्यक्तिसँग पनि बयान लिने तयारी यतिकै छान्न नहुने सदस्यहरूको भनाई चब्रा विरुद्ध बयान र प्रमाणहरू समेत मेल खाएको दावी आगामी मङ्सिर चार गति हुने निर्वाचनका लागि मतपत्र छपाईको प्रक्रिया सुरु असोज दुई र तिन गति आयोगमा बन्द सूचीमा रहेका उम्मेद्वारको नाम पेश गर्नुपर्ने कार्तिक नौ गति अन्तिम नाम प्रकाशन गर्ने कार्यतालिका तय विश्व बैङ्कबाट पैँतिस अर्ब रुपियाँ ऋण र सहायता लिने सरकारको निर्णय महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरणका लागि प्राप्त हुने बाह्र मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली छन् रुसी सेनालाई आफ्नो सेनाले लखेड्यो कि युक्रेनका राष्ट्रपति जेरनिस्कीको दावी रुसको कब्जामा रहेको छ हजार वर्ग किलोमिटर क्षेत्र फिर्ता लिएको जिकिर अन्डर ट्वेन्टी एसियन कप नेपाल कतारसँग तीन एक गोल अन्तरले पराजित अन्तिम खेल नेपालले बङ्गलादेशसँग आइतबार खेल्ने प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल के टेलिभिजन रहनु रहनुहोला नमस्कार